वेल्डिंग नहीं अड़ेगा आपका सर, नहीं तो वेल्डिंग कराइएगा तुरंत टूट जाएगा, करेंगे फिर आधा घंटा एक घंटा में टूट जाएगा। इसको प्राइस से 24,000 कि 26,000 कति है इसको साम एंटरको साइज वन अफ दि मोस्ट एक्सपेन्सिभ पार्ट्स होला यो चाहिँ हैन। सब चाहिँ जान पर्छ गाइस, पहिला कुल स्टार्ट गरिहालौ है। सो गाइस अहिले चाहिँ मेरो रेसरको कुल स्टार्टिङ भइसकेको छ। वेलकम अल ब्याक माई युट्युब च्यानल भाइबाट ब्लगर एकछिन निमा रफेटी पनि हजुरको नयाँ ब्लगमा स्वागत छ। अनि होप हजुर सबै सन्चो हुनुहुन्छ होला, अनि सन्चो नै छु। र हजुर जसले हिजोको ब्लग हेर्नुभयो है, होला उहाँलाई चाहिँ कि मेरो चाहिँ यो हिजो एक्जस्ट चाहिँ डल्लै झरेको थियो है, अन्त लाइक हिजो म गर्ज पनि गएको थिएँ, हिजो चाहिँ सन्डे भएकोले गर्दा चाहिँ त्यो सन्डे चाहिँ गर्ज पनि क्लोज थियो नि त, त्यो आज जाँदैछु। अनि जसले त्यो हिजोको ब्लग हेर्नु भएको छैन है, मैले माथि आई बटनमा राखिदिनेछु, त्यहाँ क्लिक गरेर हेर्नुहोस् होला है। पहिला चाहिँ नेहालकोमा लान्छु है, त्यहाँदेखि त्यो वेल्डिङ गर्ने त गर एजी गरोस् कि एसी के गरोस् भन्दै थियो, त्यहाँ जान्छ होला। लेट्स इन्जोय द भिडियो। अहिले चाहिँ म माथि नेहालकोमा जाँदैछु होइन, मेरो रुम दिन चाहिँ त्यही माथि नै हो, तर स्कुटी चाहिँ लानुपर्ने हुन्छ। हिजो त्यहीँ राखौँ भनेको थिएँ, तर त्यहाँ चाहिँ लाइक स्कुटी राख्ने जग्गा नभए चाहिँ रुममै लानु भन्यो नि त नेहालले, सो त्यो भएर रुममै लग्यो। अन्त अब चाहिँ जाँदैछु है, टाइम चाहिँ भइसकेछ कुल स्टार्ट यता त पुसपास गर्दा गर्दा 12:18 भइसक्यो, बिहानै बोलाउँदै थियो बोलाउनु चाहिँ मलाई, तर अब ढिलो भइहाल्यो, केही छैन। लाइक गाइस म चाहिँ पुगी पनि सक्यो, टुट गयो एकल हाम्रो यता मोटै है। खास नाम त के हो तपाईँको? हजुर मनिष, हामी चाहिँ मोटे मोटे भन्छौँ। अन्त हाम्रो यता नयाँ छोटु, यता मेन मालिक नेहाल चाहिँ यता नै हो। आज जानुपर्छ है त बनाउनु, पहिला तल लानु पर्ने कि के हो तपाईँ जानु एसी गराजमा कि उनीहरूकोमा रेन्ट हुन्छ, यो खोलेर यता हटाइदिन्छ होइन यो, अन्त यो नट खोल्नु लगाउनु पहिला, हिरोलाई निकाल्नु साइलेन्सर पनि निकाल्नु आउनु, त्यो निस्किन छ होइन, नट खोल्नु लगाउनु, खोलिसक्यो त्यति हो। ए यहाँ काम केही छैन भनेपछि, सो गाइस म चाहिँ अहिले माथि आएको थिएँ नेहालकोमा, अन्त नेहालले चाहिँ भन्दैछ तल जुन चाहिँ वेल्डिङ गर्ने हुन्छ त्यहीँ गएर यो गर्नु भन्दैछ है, पहिला सबै यो वेल्डिङ गरेर त्यो जुन चाहिँ नट फसेको थियो त्यही भाँचेको थियो त्यो नट पनि निकाल्नु भन्दैछ, अन्त त्यहाँदेखि चाहिँ सबै भइसक्यो त्यो नट कस्नु चाहिँ माथि आउनु भन्दैछ हो। तलै नट रहेछ भने चाहिँ तल नै जानेछु, बुढो पनि त्यसै ट्राफिक पनि, अन्त पहिला चाहिँ गरिहाल्छु। गुरुजी तपाईँ हुनुहुन्छ? ओ स्कुटीको त्यो वेल्डिङ गर्नु थियो कि, यता हाल्नु, ओके लाइ पुग्नु त पुगे। यो वेल्डिङ यो त नट नटै हाल्नुपर्छ अरे कि, यो बुल चाहिँ भित्र भएको छ, यो निक्लिन्छ निक्लिन्छ अनि कति दिएले वेल्ड वेल्डिङ गरेर नि त्यो घुमाएर निकाल्दैछ नि अन्तर होइन बाह्र रत्ता चुरी गरियो त बाइपास चलेको कहाँनिर बाइपास वहाँ हो कहाँ वहाँ निकाल्दै लेफ्टपट जाइएगा न लेफ्टपट बोलिएगा इसको निकाल दिजिए नहीं निकालेगा तो बोल दीजिएगा कि आठ पार ड्रिल से छेदा कर देगा नट बोल्ट आठ पार कसाएगा उसके बाद वेल्डिंग कराइए नहीं तो वेल्डिंग कराइएगा तुरंत टूट जाएगा जब तक इसका सपोर्ट नहीं मिलेगा ना हाँ जी यहाँ सपोर्ट रहेगा तभी अड़ेगा नहीं तो इसमें वजन होता है वेल्डिंग करेंगे फिर आधा घंटा एक घंटा में टूट जाएगा। अच्छा ठीक है, पहले इसका उपाय लगाइए अगर ये हो जा रहा है तो उधर कहीं वेल्डिंग करा लीजिए नहीं तो यहाँ भी हो सकता है ठीक। लेकिन पहले इसका उपाय लगाना होगा नहीं तो वेल्डिंग करने से आपको फायदा नहीं होगा आधा घंटा में टूट जाएगा। रॉक गाइस यहाँ पनि हुँदैन बाइपासै लानु भन्दैछ हो अब चाहिँ अलिकति टेन्सन बढ्नु थाल्यो मलाई यो भएन भने चाहिँ यो डल्लै नै चेन्ज गर्नुपर्छ भन्दैछ नेहालले चाहिँ हो आफै बाइपासमा चाहिँ हुन्छ हुँदैन हेरौँ। अरूभन्दा चाहिएको चाहिँ मलाई ट्राफिकको लागिरहेछ है किनकि यसले चाहिँ यो जुन चाहिँ एक्जस्ट डल्लै भाँचेर चाहिँ हेभी लाउड साउन्ड दिँदैछ नि त बाइकको भन्दा ठुलो होइन सो त्यही भएर चाहिँ अलिकति टेन्सन छ हो हेर्नु न अवस्था
बुझ्छ होला बुझ्नु चाहिँ ट्राफिकले, तर के ओह्रालो चाहिँ अब न्युट्रलमा जानु पऱ्यो होइन, एक त यो काम पनि भएन प्लस फेरि त्यहाँ उयो पनि गर्नु पऱ्यो नि त, चलान पनि काट्नु पऱ्यो नि त, अरे हुन्छ नि त। ल 0 पोइन्ट आइपुग्यो, यहाँ त छैन सर ट्राफिक, यो रहेछ ट्राफिक। हेर्नु त हेर्दैछ उहाँले, न्युट्रले न्युट्रल कुद्ने हो यार। र के चाहिँ यो एक्जस्ट नोट होइन, यो एक्जस्टको साउन्ड चाहिँ कस्तो लाग्दैछ तपाईँलाई कमेन्ट गर्नुहोस् होला है। मलाई चाहिँ एकदम लाइक बाइकहरू हुन्छ नि जुन चाहिँ डिबी किलर निकालेर कुदाएको जस्तै फिल भइदिइरहेको छ आफूलाई, एक प्रकारले मजाको आवाज हुन्छ, ठुलो लाउड होइन तर लाइक रिस्की पनि हो भनौँ न ट्राफिकबाट चाहिँ। सोचेको जस्तो केही हुँदैन जिन्दगीमा गाइज। वेल्डिङ हुन्छ यहाँनिर, वेल्डिङ हुँदैन, ओके यहाँ चाहिँ हुँदैन अरे होइन। अब अलिक अगाडि जान्छु यो एसडिएफ भवन साइड मर्निङ गाइज है, तपाईँलाई जति सक्दो चाहिँ बाटोघाटो चाहिँ याद भएको नै राम्रो होइन, यदिमा म मेन हाइवेबाट गएको भने ट्राफिकले सम्मति सह्यो भने क्या अन्त मलाई बाटोहरू याद छ नि त, सो त्यही भएर चाहिँ म अलिक ट्राफिक हतपत नभेटाउने जग्गाबाट आयौँ होइन। यता वेल्डिङ कहाँ नै गराउँछ ल, यलान क्लासमा ए त ओके थ्याङ्क यू। वेल्डिङ यहाँ हो त नै हो कन्चि होले यता बोर्डको त्यहाँ नै हो नै हो काम त्यो हुन्छ, यहाँ पनि हुँदैन रे अब कहाँ ठुलो बोर्ड भन्यो। यता कहाँ हो यहाँनिर नै हुँदैन, ए अरू कहाँनिर हुन्छ अरू जग्गा, नम्बर छ तपाईँकोमा, होल्डरलाई भेट्नुपर्छ भन्छ त, अरू जग्गा कहाँनिर हुन्छ होला गुरुजी, दुसरो जग्गा कहीँ पऱ्यो क्या, मेन चाहिँ पहिला यसको एनट पनि निकाल्न है, अरे वेल्डिङ गर्न है अरे एनट हुन्छ यसरी मेन चाहिँ यो चाहिँ निकाल्नै पर्ने रहेछ हो, यो त वेल्डिङ मात्रै हो, यो चाहिँ नटे इधर आधा भाँचो होइन, त्यसलाई नै ड्रिल गरेर कतिले निकाल्दो रहेछ नि त्यसरी, यता ढल्ने ठिक ओके। मेरो रिसर्च चाहिँ यहाँभित्र हालि पनि सकेको छ, अन्त माथि चानबारी सबै घुम्दै घुम्दै आएँ त्यहाँ पनि भएन हो, अन्त बाइपास जानु भने बाइपास पनि दुई तिन जग्गा चाहिँ सोधेँ होइन त्यहाँ भएन, अन्त यहाँ चाहिँ ट्राई गरिदिन्छु चाहिँ भन्नुभएको छ, अब लेट्स सी हुन्छ कि हुँदैन है, भयो भने चाहिँ राम्रो नै हो भएन भने चाहिँ अब कुछ गर्न पऱ्यो कि यसको, आज पुरै झरिसकेको छ, मेरो गुरुजी चाहिँ यता हुनुहुन्छ, आगेको नाम चाहिँ के आपको नाम, एमडी दिलसाद, एमडी तपाईँको यो गराजको नाम चाहिँ के हो, गराजको नाम ग्यारेजको नाम, जुमित लेप्चा, जुमित लेप्चा गराजको नाम, वर्कसप जाम खुल रहा है, टूटे है क्या, हाँ टूट गए थे, इसको प्राइस चाहिँ 24,000 कि 26,000 कति हो यसको समथिङ, एन्टरको साइज वान अफ दि मोस्ट एक्सपेन्सिभ पार्ट्स होला यो चाहिँ होइन। हाम्रो यहाँ गुरुजीले चाहिँ मजाले ट्याक्निङ लगाएर होइन वेल्डिङ गरेर टक्कै त्यो भित्र पसेको निकालिदिनु हुँदैछ, अलमोस्ट निक्लिसके अब चाहिँ
दिमाग चाहिँ सही गर्नु भएको छ, टक्क निकाल्नु भएको छ। अब चाहिँ यस्तो भइसक्यो, अब चाहिँ साइलेन्सर वेल्डिङको काम हुँदैछ। जुमित लेप्चा अटोमोबाइल गराज है क्या, टक्क तपाईँको जुन चाहिँ एमडी एसेसरिज छ है सप बाइपासको त्यसको अपोजिटमा छ है। ए फ्यू मोमेन्ट्स लेटर सो गाइस अहिले चाहिँ टाइम तपाईँको टक्कै 2:34 भइसकेको छ, अन्त अहिले चाहिँ टक्कै बनाइसक्यो यो पनि, जस्तो पुरानो थियो होइन त्यस्तो नम्बर एकदम पक्का भइसकेको छ। यहाँ त वेल्डिङ गरेर मजाले बनाइदिनु भयो है, अन्त अहिले चाहिँ एक्जस्ट कस्तो आउँदैछ भने त्यो पनि सुनाउनुहोस् होइन। अहिले चाहिँ नर्मल साउन्ड नै छ है, पहिले जस्तो आउँदै त्यस्तै नै वेल्डिङ चाहिँ यहाँ गरेको अलिकति अन्त यहाँ अर्को। So yeah, that's it for today. Thank you for watching my videos. Till then, so bye bye. Ride hard, ride safe, guys.